सबैजनालाई हैन वार्म गुड मर्निङ। अनि हालै चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 10:15 भइसकेको छ। अनि अहिले चाहिँ हामी कतातिर जाँदैछौँ भन्दाखेरि अलिकति माथितिर बुटवलबाट अलिकति माथितिर जाउँ हैन, तिनौं रिभर ड्याम साइडतिर। अनि त्यहाँनिर भूत खोला भन्ने पनि ठाउँ छ, त्यही एक्सप्लोर गरौँ भन्ने हिसाबले चाहिँ हामी निस्किन लागिरहेछौँ। अब फर्स्टमा जान्छौँ, ब्रेकफास्ट खान्छौँ हैन, खाजा पनि खाएको छैन, अब चिया खाएर अनि जान्छौँ माथितिर। अनि त्यही हो आजको डेस्टिनेसन भने त्यही हुनेछ। अब मिल्छ भने खोलातिर गएर हाम फालेर होइन स्विम पनि खेल्नुपर्छ। एकदमै गर्मी छ, अस्ति 3 दिन जस्तो चाहिँ लगातार पानी पऱ्यो। अनि हिजोदेखि चाहिँ जुन दिन हामीले रेनकोट किन्यो होइन, रेनकोट किनेको दिनदेखि चाहिँ पानी नपर्दैन क्या है। हुन्छ दाइ त्यसो रेडी टु रोल। ल खुल्दा सिमसिम ल आमामा घाम हेरौँ, घाम कस्तो चर्को यार, चर्को क्या एकदमै नेक्स्ट लेभलको गर्मी होइन। बिहान कति रे 7-8 बजीदेखि नै क्या यस्तो गर्मी क्या। अब त्यो हुन्छ नि अब त्यस उता त अब जस 12-1 बजेतिरको टाइमिङ क्या, अब बिहानै 8 बजे नै। अनि त्यही हो, यहाँबाट चाहिँ हामी यो होटेल बर्साना लज एन्ड रेस्टुरेन्टमा बसेको होइन। यस ठिकठाक छ, राम्रो छ, नेक्स्ट टु एभरेस्ट ब्याङ्क। अनि यहाँबाट चाहिँ बुटवल जस 2 किलोमिटर छ। यो चाहिँ अलिकति बुटवलबाट चाहिँ बाहिर भनौँ न यो ठाउँ। अब यहाँबाट माथि जस त्यो भूत खोला सोला यो तीनों ड्याम साइडहरू चाहिँ लाइक 10-11 किलोमिटर जति देखाएको छ। अब हेरौँ हामीलाई कति के टाइम लाग्छ है त। ल हामी चाहिँ अब होइन खाजा खाने ठाउँमा आइपुग्यौँ। अब बिहानै अब समोसा हुन्छ के हुन्छ होइन, खाने चाहिँ हामी समोसा नै खाने भनेर आएको, खानुपर्छ अनि माथितिर लाग्नुपर्छ। समोसा तरकारी है, यहाँको ब्रेकफास्ट चाहिँ यस्तै हुने गर्दो रहेछ हाम्रो होइन। आएको दिनदेखि हामीले 2-3 चोटि खाइसक्यो। कस्तो छ त प्रतिक्रिया दिनु? जस्तो चाहिँ यहाँ फर्स्ट टाइम खायो, फर्स्ट टाइम उता खाएको यसरी चाहिँ मिठो रहेछ। ल ल ल अब हामी खान्छौँ होइन। चट्ट खाइसकेपछि 10-15 मिनट कति मिनटपछि हामी चाहिँ निस्किन्छौँ। त्यसपछि ज्यादा नखाउँ यस्तो गर्मीमा त। ल सी यु अन द रोड्स। अलिकति माथि आइपुग्यौँ हामी होइन। वेलकम टु ऱ्याम्पी थेकस पार्क। यहाँ चाहिँ यस्तो रहेछ। यहाँबाट चाहिँ यस तल जाने बाटो झुलङ्गी पुल छ 2टा होइन, तीनौं खोला भयो पुरै। अब यस्तो छ होइन कलर चाहिँ खोलाको। नत्र अरू बेला आएको यस पानी नपर्ने सिजनमा आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ एकदमै बवाल देखिन्छ क्या। यहाँ चाहिँ मानव जातिका पूर्वजहरू भनेर देखाएको छ होइन। तपाईँ बसिरहनु त्यहाँनिर लास्टमा ल है। यहाँबाट एभोल्युसन हुन्छ होइन, बिस्तारै बिस्तारै ठुल्ठुलो हुँदै गएपछि फाइनली अनुप दाई निस्किन्छ अनि। ल यस्तो छ यहाँ चहल पहल। अब यहाँबाट चाहिँ हामी यस भूत खोला जानेछौँ। त्यस्तै 2-3 किलोमिटर कति छ, त्यति टाढा नहोला, नजिकै छ होला होइन जहाँसम्म मलाई लाग्छ। अब यहाँ इन्फर्मेसन अनुसार चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ भूत खोला धेरै टाढा छैन, 5 मिनट जति लाग्छ अरे, यहीँ अगाडि छ अरे। अनि त्यहाँ चाहिँ टिकट सिस्टम रह्यो क्या, स्विमिङ खेलेको छुट्टै लाग्छ अरे होइन, अनि भित्र छिरेर बसेको नि छुट्टै टिकट लाग्छ अरे कि। कस्तो होला त यार। ल गएर हेरौँ नि त। ल हालै चाहिँ हामी अहिले जस पाल्पा जिल्ला चाहिँ छिरिसक्यौँ होइन। पाल्पाको दोवन हुँदै अघिको यो झरना जस अन द वे हेऱ्यौँ नि होइन। त्यो ठाउँ झरेर अलिकति माथि आइपुगिसकेपछि चाहिँ हामी यो तीनौं भने होइन भूत खोला जहाँ चाहिँ यस्तो छ होइन, त्यहाँ आइपुग्यौँ। खोला चाहिँ यस्तो छ हेर्नुहोस्, झरना होइन, पौडी खेल्न मिल्ने रहेछ। इन्ट्री फी पनि लाग्ने रहेछ। नेपाली नागरिकलाई 20 रुपियाँ रे, स्वदेशी विद्यार्थीलाई 10 रुपियाँ, अनि पौडी खेल्नलाई चाहिँ 50 रुपियाँ लाग्ने रहेछ। हेर्नलाई मात्रै चाहिँ अब हेर्न यता भित्र छिर्नु घुम्नलाई चाहिँ 20 रुपियाँ लाग्ने भयो। अनि त्यही हो, अब पौडी खेल्नु छ भने चाहिँ 50 रुपियाँ लाग्यो। बिहान 7 बजेदेखि 6 बजेसम्म साँझ खुल्ने रहेछ। यो चाहिँ हरेक दिन बिहानी होइन र साँझको टाइम भयो। अनि त्यही
पोष र माघमा चाहिँ बिहान 8 बजीदेखि चाहिँ 4 बजीसम्म मात्रै रहेछ। अनि त्यही हो, अब हामी भित्र जान्छौँ होइन, पौडी खेल्नु पऱ्यो नि होइन। चट्ट लगाएर गर्मी ठाउँमा आएको बेला चाहिँ अब पौडी खेलौँ भन्ने हाम्रो के भन्नु गोल भनौँ न। कतिको एक्साइटेड त दाइ। अस्ति उता झर्नामा खेल्नु पाएको थियो नि त, आज सबमा अनि अन द वे चाहिँ लाइक दुईवटा बाटो छ होइन यहाँ आउने बेला चाहिँ। अनि ठ्याक्क तलतिर लाग्नुभयो भने चाहिँ त्यहाँ रानी झरना भन्ने पनि रहेछ अर्को डेस्टिनेसन। त्यो चाहिँ 5 किलोमिटर रहेछ त्यो ठ्याक्क बाटो छुट्टिने ठाउँबाट। अनि त्यहाँ चाहिँ हामी गएनौँ किनकि त्यो तिनो खोलाको उता होइन फोहोर छ नि त, अनि गएर नि फाइदा भएन। हामी चाहिँ जस यहाँ आएर घुम्ने अनि पौडी पनि खेल्ने भन्ने हिसाबले चाहिँ आएको हो। त्यही हो ल। खेल्न त आउँछ नआउने होइन, ल यहाँ चाहिँ लाइक डिफ्रेन्ट स्पट्सहरू रहेछ लाइक स्विमिङ खेल्नको लागि होइन। अनि हाम्रो यहाँ दाइले भन्नुभएको अनुसार चाहिँ यता चाहिँ 27.5 फिट होइन, 27.5 फिट गहिरो अनि 16 फिट गहिरो यहाँ रहेछ। अनि यहाँ चाहिँ अब त्यही भइहाल्यो, त्यस्तो गहिरो छैन, 1 फिट जति भनौँ न त्यस्तो रहेछ। अब स्विमिङ खेल्न नआउनेहरूलाई चाहिँ जस रेकमेन्ड गर्दिनँ त्यो ठुलोमा होइन, किनकि एकदमै डिप छ। जस भूत खोला ठाउँ सुनेको थिएँ होइन, पहिला आइपुग्यो हामी, खुसी लाग्यो। त्यही हो, लेट्स डाइभ इन्टु द वाटर। रमाइलो हुँदैछ होइन। जस उता हामी 16 फिटमा पनि गयौँ होइन, त्यस्तो रिस्की चाहिँ रहेनछ। अब खेल्न आउनेहरूलाई चाहिँ त्यस्तो केही पनि प्रब्लम हुँदैन। बम कस्तो बम यहाँ हान्नु नि त, ल हानिहाल्यो नि क्यानन बल, कहाँ यस्तो घुम्नुपर्छ नि क्यानन बल। दाइले अर्कै बल हाने अब मिस्टर बिर जस्तै होला नि दाइ, फेरि अहिले गोजा गोजै रमाइलो छ है। सबैजना आइदिनु होला। यस यतिकै चिल गरेर बस्न चाहिँ ठिक छ। पौडी सौडी खेल्ने हुन्छ नि, अब पुरै स्विमिङै खेल्ने भनेर चाहिँ अब अलिक स्पेस चाहिँ छैन रहेछ यहाँ। अनि त्यही हो, ठाउँ पुग्दैन, अनि ठिकठाक सानै रहेछ। लो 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 है। त्यस हामी नुहायौँ होइन, रमाइलो गऱ्यौँ। अनि पानी पनि पऱ्यो झमझमै होइन। यहाँ चाहिँ ल पुरै पानी परेर जब रेनकोट बोक्दैनौँ नि होइन हामीले, त्यति बेला चाहिँ पानी परिदिरहेको हुन्छ क्या। रेनकोट बोकेको बेला चाहिँ पानी पर्छ। त्यस बोक्न चाहिँ बोकेको छौँ, तर स्कुटरको रेनकोट चाहिँ छ होइन, स्कुटर र बाइकको। त्यो अस्ति प्लास्टिक किनेको वाला चाहिँ बोकेको थिएनौँ, त्यही भएर चाहिँ पानी परे जस्तो लाग्यो आज। ल सो वी हेडिङ ब्याक फ्रम हियर। अब यहाँबाट maybe after 30 minutes we'll get to the main spot. Like हुन्छ नि हामी बसेको ठाउँमा चाहिँ पुग्छौँ होला आधी घन्टा जस्तोमा, धेरै टाढा पनि छैन यो ठाउँ। अनि त्यही हो, आई होप यु गाइज इन्जोय दिस प्लेस। अझै यहाँबाट माथि पनि घुम्न जान सक्नुहुन्छ होइन, हामी चाहिँ गएनौँ। अब बेटर लक नेक्स्ट टाइम। पानी पऱ्यो होइन, फर्किनु पहिला पनि भइसक्यो। त्यही हो, ल यस्तो छ। Right, see you until next time. Bye bye.